पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोप भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ। साथै युट्युब च्यानल खोपसमा पनि हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुनेछ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हाडाले र विविध विषयमा कुराकानी गर्न उपस्थित भइसकेको छु म रामेश्वर मचमसी। मूर्त र अमूर्त कला संस्कृति र सम्पदाको धनी नगर भक्तपुर, साथै भक्तपुर जात्रै जात्राको सहर, जहाँ हरेक दिन जसो कुनै न कुनै पर्व चाड जात्रा भइरहेको हुन्छ। त्यसै जात्राभित्रको एउटा महत्त्वपूर्ण र लामो जात्रा जसले भक्तपुरको जीवन्त ऐतिहासिक नाच र परम्परामध्ये नवदुर्गाको जात्रालाई पनि लिन सकिन्छ। यस जात्रामा मानिस आफै देवी देवता बनेर नाच प्रदर्शन गर्ने गरिन्छ। त्यसैले नवदुर्गाको जात्रालाई जीवित देवी देवताको जात्रा पनि मानिएको छ। गठामङ्गल चढेदेखि भलभलाष्टमीसम्म निरन्तर चल्ने नवदुर्गाको जात्रा साउन भदौ र अर्को सालको जेठ असारसम्म चलाइन्छ। यसरी लामो समयसम्म चलाइने र मानिस नै देवी देवता बनेर प्रस्तुत गरिने यो जात्रा संसारकै लामो र ऐतिहासिक जात्रा हो। श्रोता, आज हामी त्यसैसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आज हामी विशेषतः नवदुर्गा जात्रासँग सम्बन्धित भलभलाष्टमी अर्थात् भलभलाष्टमी, भल अष्टमी र जस्तै नेपाल भाषामा भगस्ती पनि भन्ने गरिन्छ, सोको विषयमा कुराकानी गर्न स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामीसँग भलभलाष्टमीको महत्त्व, अर्थ र विविध विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नवदुर्गा देवगन जात्रा तथा मन्दिर व्यवस्थापन संस्थाका सल्लाहकार नारायणमान बनमाला। उहाँले विगतमा नवदुर्गा देवगन मध्ये महाकाली, बाराही, गणेश, कुमारी, पुमी लगायतको भूमिका निभाउनु भएको थियो। आउनुहोस् खोपसको कला संस्कृति र सम्पदाको आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। आदरणीय नारायणमान बनमालाजी, हाम्रो भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसको कला संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। र आज हामी नवदुर्गा देवगनसँग सम्बन्धित विशेष एउटा महत्त्वपूर्ण दिन जसलाई भलभलाष्टमी अर्थात् भगस्ती पनि भन्ने गरिन्छ, सो विषयमा त्यसको महत्त्व विषय र त्यो दिनमा चाहिँ के हुने गर्दछन्, त्यो नवदुर्गा ड्योछेभित्र अर्थात् नवदुर्गा देवगनहरूको विषयमा त्यो दिन के हुने गर्दछ, सो विषयमा हामी हाम्रो श्रोताहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। र सबैभन्दा पहिला अब यहाँ पनि विगतमा धेरै भूमिका निभाउनु भएको यहाँले बताउनु भएको छ हामीलाई, र सो सम्बन्धी हाम्रो सबैभन्दा पहिला हाम्रा श्रोताहरूलाई के जानकारी गराइदिनु भन्दाखेरि नवदुर्गा देवगनको सुरुवात, हामी जुन सुरुवात भन्छौँ, नवदुर्गा देवगनको सुरुवात र अन्त्य कसरी हुन्छ त्यो विषयमा चाहिँ छोटो जानकारी पहिला दिइदिनुहोस् न। धन्यवाद। सर्वप्रथम सम्पूर्ण श्रोता लगायत सम्पूर्ण प्राविधिक मित्रहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भक्तपुरको ऐतिहासिक नगर भक्तपुरको जुन अब नेपालकै लामो जात्राको रूपमा यो नवदुर्गाको देवगन जात्रा गर्ने हुन्छ। त्यसै पश्चात यो नवदुर्गा जुन चाहिँ जात्रा जुन मानव समाजमा आधारित ज्वलन्त जुन शिक्षामूलक चाहिँ यो सांस्कृतिक जात्राको रूपमा मान्ने, अब जीवित देवताको रूपमा मान्ने चलन प्रथा छ। यसै अनुसार ऐतिहासिक कालदेखि नै जुन यो नवदुर्गाले मानव समाजलाई जुन शिक्षामूलक कार्य जुन चाहिँ नाच गीती प्रस्तुतमा चाहिँ यो जात्रा हुने सुरुमा जुन चाहिँ नामाकरण श्रावण महिनाको दोस्रो हप्ता नामाकरणबाट चाहिँ जुन सृष्टि हुन्छ, जुन देवगनहरूको यो वर्षमा चाहिँ यो देवगनहरू जुन चाहिँ अब पालो अथवा पद ग्रहण गर्ने चाहिँ नामाकरण हुन्छ। त्यसै पश्चात जुन चाहिँ 8 महिनासम्म चाहिँ हाम्रो मुकुन्द सहितको जात्रा, अनि त्यसै लगायत 4 महिनासम्म मुकुन्द बिनाको जात्रा जुन चिठी मितिका अनुसार चाहिँ यो संस्कृति चलाउने गर्छ। त्यसै अनुसार 8 महिनासम्म विभिन्न निरन्तर यो भक्तपुर नगरमा मात्र एकै स्थानमा साथसाथै चाहिँ जुन जिल्ला बाहिर पनि चाहिँ विभिन्न संस्कार विभिन्न जात्रा गरी
अन्तिममा चाहिँ जुन यो अब आउने जस्तै भलभल अष्टमी मानौँ चाहिँ भगष्टीको दिनमा यो संस्कृति चाहिँ वर्षभरिको चाहिँ जात्रा सम्पन्न गरेर यो संस्कृति भलभल अष्टमीमा चाहिँ सम्पन्न हुने गरी यो जात्रा चाहिँ समाप्त हुनेको यो चाहिँ अहिलेसम्म चाहिँ परम्परा रहेको यो चलन रहेको चाहिँ अवस्था छ। हजुर, अब यो भगष्टीसम्मको जात्रा जुन भर्खरै अब मुकुन्द सहितको जात्रा चाहिँ 8 महिना चल्ने अनि मुकुन्द बिना चाहिँ 4 महिना चल्ने भनेर चाहिँ जुन बताउनु भयो, हिसाबमा त अब हामीले यो 12 महिना चल्ने जात्राकै रूपमा हामीले लिनुपर्छ। मुख्य कुरा त अब मुकुन्द राखेर गर्ने र नराखिकन गर्ने विषयमा मात्र जाने भयो होइन। अब एक विषयमा कुरा गर्दाखेरि अब विशेष त यो नवदुर्गा देवगणसँग सम्बन्धित एउटा यो दिन जुन भगष्टीको अर्थात् भलभल अष्टमीको कुरा आयो, यो भलभल अष्टमीको एउटा विशेष कुनै अर्थ छ कि अर्थात् त्यो शब्दको कुनै अर्थहरू पनि छ कि त्यो विषयमा पनि कुनै जानकारी गरिदिनुहुन्छ कि? अब यसमा मैले जहाँसम्म चाहिँ यो संस्कृतिमा मैले 42 सालदेखि चाहिँ अब पद ग्रहण गरेँ, जब मैले बुझेअनुसार यो संस्कृतिमा जुन चाहिँ अब मानव समाजलाई कसरी दिशानिर्देश गरिएको जस्तो मलाई लाग्छ भने यो जीवनमा चाहिँ एक दिन जन्म पश्चात मृत्यु हुने पनि चाहिँ यो चाहिँ उसमा चाहिँ संस्कार रहेछ भन्ने चाहिँ यो चाहिँ जुन भलभल अष्टमीले पनि चाहिँ यो पुष्टि गर्छ। अब मानव नामाकरणबाट जुन चाहिँ अब सृष्टि हुन्छ त्यस्तै अब पद जिम्मेवार हुन्छ, त्यस लगतै अब गाठामचरेबाट विभिन्न चाहिँ हाम्रो मुकुन्द अब निर्माण हुने, अब मानव चाहिँ महादेव सृष्टिबाट भने पनि अब यो वर्षको लागि चाहिँ यो जुन चाहिँ यो संस्कृति यो नवदुर्गा देवगणको लागि चाहिँ मुकुन्दहरू तयारी हुने भने चाहिँ अब जुन यो गाठामचरेबाट चाहिँ सुरु हुने जस्तै अब जब गाठामचरेबाट जुन चाहिँ अब मङ्गल चौथी त्यसमा पनि केही अंशहरू अब आफ्नो चाहिँ यो जुन नवदुर्गाको जात्रा प्रदर्शन हुनको लागि पनि यो केही अंशहरू तालिमहरू लिनुपर्छ। त्यसमा पनि हामी कठोर चाहिँ कुन चाहिँ नीतिका साथ चाहिँ यो तालिमहरू लिनुपर्ने। त्यस लगतै चाहिँ जुन चाहिँ अब विजयादशमीको जुन चाहिँ मुकुन्द हस्तान्तरण जब देवगणमा कुनै मानव भैरवले ल अब यसपालिको भैरवले चाहिँ जुन आफ्नो चाहिँ जुन विधिगत अनुसार चाहिँ भैरव बनिसकेपछि उसको विभिन्न चाहिँ नाचको ट्रेनिङ सम्पूर्ण चाहिँ जिम्मेवारी लिइसकेपछि जब विजयादशमीकै दिनमा उसले मुकुन्द हस्तान्तरण आफ्नो चाहिँ जिम्मेवार अब तिमी अब उपयुक्त भैरवको रूपमा चाहिँ जुन जिम्मेवारी पाइसक्यो भने चाहिँ जुन मुकुन्द हस्तान्तरण पाइसकेपछि अब 8 महिनासम्म उहाँले चाहिँ अब विभिन्न चाहिँ तिथिमिति विभिन्न रीतिरिवाजका साथ चाहिँ संस्कार गरेर उसले चाहिँ अन्तिम भलभल अष्टमीमा चाहिँ जुन चाहिँ आफ्नो जिम्मेवारका साथ चाहिँ हस्तान्तरण गरिसक्यो एउटा चाहिँ त्यो जीवन्तता पाएको अथवा चाहिँ संस्कारको चाहिँ जिम्मेवारी पाएको भयो। त्यस लगतै सम्पूर्ण कार्य सम्पन्न गरी अन्तिममा मैले चाहिँ जीवन्तता पाएकोलाई मैले चाहिँ त्याग्नुपर्छ भन्ने चाहिँ जुन अब मानव चाहिँ मैले अघि पनि गरेँ जीवनमा जन्म पश्चात मृत्यु अवश्य हुन्छ भन्ने चाहिँ जुन संज्ञालाई पनि यो भगष्टीकै दिनमा अन्तिम चाहिँ अब म चाहिँ यो परान्त मेरो वर्ष दिनको चाहिँ जिम्मेवारी चाहिँ सम्पन्न भयो, म चाहिँ अब यो जिम्मेवारीबाट अथवा मुक्त भएको भन्ने चाहिँ संज्ञा पनि दिने गर्छ भगष्टीले। अनि त्यसै लगतै जुन चाहिँ मैले अघि पनि भने हाम्रो मानव समाजमा कुनै चाहिँ मृत्यु पश्चात आफ्नो चाहिँ जुन नातागोता बुवाको चाहिँ जुन चाहिँ अथवा कुलबाट सन्तानबाट चाहिँ जुन दाह संस्कार गर्ने जस्तै प्रविधि छ भने यो जुन भगष्टीमा पनि वर्षभरिको जुन चाहिँ ऐतिहासिक महत्त्व बोकेको जुन जात्रालाई सम्पन्न गरी अन्तिममा चाहिँ मेरो चाहिँ जिम्मेवारी चाहिँ सकिसक्यो, अब चाहिँ म चाहिँ यो जिम्मेवारीबाट पन्छिसक्यो भने चाहिँ मृत्यु जस्तै चाहिँ यो चाहिँ दागबत्ती दिएर चाहिँ अन्तिममा चाहिँ जुन चाहिँ यो संस्कृतिलाई त्याग्नुपर्छ भन्ने चाहिँ संज्ञा पनि दिइरहेको भलभल अष्टमी अथवा भलभल भगष्टीले पनि चाहिँ यो संज्ञा दिइरहेको अवस्था छ। भनेपछि अब यो जुन भलभल अष्टमीमा नवदुर्गा देवगणको विधिवत रूपमा अन्त्य भएको जस्तै हामीले भन्नु पर्यो। अनि भर्खरै यहाँले जुन कुरा बताउनु भयो जुन डाकबत्तीको कुरा, जुन डाकबत्ती दिने जो देवगण हो आफैले दिने कि या अरू कसैले दिन्छ? त्यो एकदम जिम्मेवार जब मैले अघि पनि अनुरोध गरेँ जब नामाकरणबाट अब देउता बन्ने चाहिँ जुन देवगणले जुन जिम्मेवारी पाइसकेपछि अन्तिम चरणमा चाहिँ उहाँकै हातबाट बौलेटाबाट अन्तिम चाहिँ देउतालाई पनि डाकबत्तीको स्वरूप चाहिँ जिम्मेवारी मुक्त अनिवार्य रूपमा चाहिँ उहाँले नै डाकबत्ती दिनुपर्ने संस्कार रहेछ। हजुर, यो विषयमा पनि नयाँ कुरा भर्खर हाम्रो श्रोताले थाहा पाएको जस्तो मलाई लाग्छ हुनुपर्छ यो विषयमा। र अब यो विषयमा कुरा गर्दै जाँदाखेरि
जुन मानव जीवनसँग सम्बन्धित भएको कुरा त यहाँले प्रष्ट रूपमा बताइदिनु भयो। जसरी मानवको अन्त्य हुन्छ देवगणको पनि त्यसरी नै अन्त्य भएको हुन्छ भन्ने कुरा राख्नुभयो। अब भलभल अष्टमी एउटा वातावरणसँग पनि सम्बन्धित छ भन्ने कुरा पनि आउँछ। अनि जुन हाम्रो 8 दिनसम्म चल्ने जुन लागेको जात्रा देवगणसँग नै सम्बन्धित छ मुख्यतः। अब यो भलभल अष्टमीलाई एउटा वातावरणसँग हामी कसरी तुलना गर्न सक्छौँ? त मानव जीवनसँग त तपाईँले तुलना गरिदिनु भयो, वातावरणसँग तुलना गर्नु पर्दाखेरि हामी कसरी गर्छौँ यसलाई? अब जुन यो मानव समाजमा हामीले चाहिँ कुनै ऋतुहरूबाट पनि हाम्रो चाहिँ जुन चाहिँ अब वातावरण चाहिँ अनुकूल हुन्छ। जब हाम्रो चाहिँ मानव समाजमा चाहिँ अलिकति चाहिँ वातावरण अनुसार चाहिँ हामी चाहिँ सहज रूपमा चाहिँ जाडो यामहरूमा केही खाने अवस्था, केही चाहिँ सहज रूपमा चाहिँ अब मानव वातावरणले चाहिँ केही हाहुरी हावा चल्ने त्यस्तो चाहिँ अन्यथा चाहिँ अब जुन प्रकृतिको चाहिँ नियमहरू अनुसार चाहिँ अप्ठ्यारो नहुने अवस्थामा यो संस्कारहरू चलाइरहेछ। जुन यो चाहिँ त्यो देवगणहरूको चाहिँ जात्रा चलाइरहेछ। मानौँ अब सूर्यमणिमा चाहिँ पौष 1 गते जुन मानव जीवनमा कोही अलिकति चाहिँ जुन चाहिँ अब आफ्नो घरको व्यवहार, घरको चाहिँ जुन चाहिँ अब अति आवश्यक गर्नुपर्ने खेतीपातीहरू त्यसको संस्कारमा चाहिँ वातावरणमा चाहिँ उसमा चाहिँ अलिकति चाहिँ यो जात्रा चाहिँ उसमा चाहिँ छुट्टै दिएको संज्ञा देखिन्छ। जब चाहिँ मानव समाजमा अलिकति चाहिँ फुर्सद दिलो अथवा आफूले चाहिँ जुन गर्नु व्यावहारिक चाहिँ कार्यहरू मानौँ चाहिँ यो जुन चाहिँ अब व्रतबन्धदेखि चाहिँ जुन शुभ विवाह त्यस्तो प्रविधिमा जुन यो नवदुर्गालाई चाहिँ जुन जात्राको रूपमा मान्ने अनि त्यो परम्परा चाहिँ जुन पौष चाहिँ अब मसान्तदेखि चाहिँ जुन माघ फागुन चैत महिनासम्म पनि निरन्तर रूपमा चल्ने त्यस्तो संस्कारले पनि चाहिँ यो वातावरण अनुकूल चाहिँ त्यो बेलामा जुन चाहिँ अब वातावरण अनुसार केही चिज चाहिँ बासी भए पनि खानु हुने, केही चिज अप्ठ्यारो नहुने त्यस्तो संस्कारमा पनि जुन चाहिँ अब चलाइरहेछ। अनि अब अर्को कुरा चाहिँ जुन यो चाहिँ जुन वैशाख जेठ असार साउन भित्रमा चाहिँ जुन चाहिँ वातावरण अनुकूल विभिन्न अब मानौँ चाहिँ अब पानी हुरी बतास चल्ने साथसाथै खानपानमा पनि चाहिँ धेरै चाहिँ उसमा गर्मीको कारणले पनि केही चिज चाहिँ अब तुरन्त चाहिँ अब दूषित हुने त्यस्तो प्रविधिमा पनि यो संस्कार यसले चाहिँ के दिन्छ भने यो वातावरणमा चाहिँ हामी चाहिँ सजग हुनुपर्छ। मानौँ चाहिँ नवदुर्गा सृष्टि भएको जुन चाहिँ संस्कृतिले पनि चाहिँ यस्तै अब जब चाहिँ श्रावण महिनाबाट बिस्तारै चरणबद्ध मुकुन्द नभएको अवस्थामा चाहिँ यो महिना चाहिँ जुन मानौँ चाहिँ असार साउन अब भाद्रोसम्म चाहिँ यो महिना चाहिँ अलिक सजग हुनुपर्छ। साथसाथै वातावरण साथै चाहिँ हामी चाहिँ सामना गर्नुपर्छ। यो मानव जीवनमा हामी यसलाई चाहिँ चुनौतीका साथ हामी अगाडि बढ्नुपर्छ भने पनि सन्देश दिइरहेछ। त्यसैले चाहिँ हामी अब यसलाई के दियो मैले बुझेअनुसार यो अवस्थामा मुकुन्द नरहेको कारणले अहिले चाहिँ हाम्रो जुन चाहिँ शिक्षामूलक यो मानव समाजमा चाहिँ शिक्षा दिने दिशानिर्देश गर्ने नवदुर्गाको जुन चाहिँ अहिले चाहिँ देवगणहरू हुनुहुन्न। अहिले चाहिँ जुन चाहिँ अब मात्र चाहिँ यो अथवा चाहिँ जुन चाहिँ मन्दिरको रूपमा मात्र मन्दिरमा मात्र चाहिँ विराजमान हुनुहुन्छ त्यही प्रतीकको रूपमा मात्र यसले पनि हामी सजग हुनुपर्छ है। अहिले त्यो भने कुनै हाम्रो चाहिँ अब अग्रजहरूले भन्नुहुन्छ अहिले यो 4 महिना चाहिँ नवदुर्गा नभएको बेलामा हामी चाहिँ केही बासी खानु हुँदैन अनि साथसाथै चाहिँ त्यस्तो अन्यथा उपद्रव गर्नुमा कहीँ जानु हुँदैन, कहीँ चाहिँ फुछे प्रलय त्यस्तो चाहिँ बारी पीडित त्यस्तो अवस्थामा हामी सजग हुनुपर्छ है भन्ने पनि चाहिँ यो वातावरण अनुकूल यो नवदुर्गाको जुन चाहिँ संस्कृतिले पनि चाहिँ अब जुन चाहिँ जात्रा बन्द भइसकेपछि त्यस्तो पनि चाहिँ उसमा चाहिँ अब संस्कृतिले चाहिँ यो चलन प्रथाहरू चाहिँ चलिरहेको अवस्था देखिन्छ। हजुर, अब यो वातावरणसँग तुलना हामीले गरिसकेपछि एउटा अर्को कुरा मलाई सोध्न मन लाग्यो। जस्तो यो हाम्रो यो भलभल अष्टमीको समयमा दिनमा चाहिँ अन्त्य हुन्छ भन्ने कुरा आयो। त्यसपछि अब गठेमङ्गन चलेदेखि यो जुन सृष्टि हुन्छ नयाँ अब देवगण त्यहाँबाट चाहिँ सुरु हुन्छ। अब यसले अब हामी जुन विजयादशमीसम्म हामी हेर्छौँ यो विषय बेलामा, अनि विजयादशमीको दिन ब्रह्मायणी मन्दिरमा मुकुन्डो जुन हस्तान्तरण गरिसकेपछि अझ देवगण हामीले त्यहाँबाट प्रत्यक्ष रूपमा हामीले देख्न सक्ने भयौँ। अब त्यो विषयमा कुरा गर्दाखेरि नवदुर्गा देवगणले जुन तन्त्र विद्या प्राप्त गर्ने दिन र त्यसपछि त्यो सँगसँगै तन्त्र विद्याको अन्त गर्ने अवस्था पनि रहन्छ पक्कै पनि, त्यो विषयमा पनि केही जानकारी गराइदिनुहोस् न। अब यो चाहिँ तन्त्र विद्या हुन त चाहिँ सबभन्दा चाहिँ यो नवदुर्गाको संस्कृति जसरी मानव समाजमा चाहिँ जसरी चाहिँ जुन अब शिक्षा दिएको यो तन्त्र विद्याले पनि चाहिँ अब कुनै चिज यो नवदुर्गाको संस्कृतिबारे हामी यो चाहिँ यो विज्ञापन अथवा मानव चाहिँ केही सार्नी गर्नु हुँदैन। यसले चाहिँ के अथवा चाहिँ यो तन्त्र विद्याले हामीले चाहिँ यो उसमा यो प्रति चाहिँ हामी सजग हुनुपर्छ भन्ने केही कारणमा जुन अलिकति यो संस्कृति
पछाडि परे अथवा चाहिँ मानव समाजमा अझ पनि व्यापकता नभएको जस्तो मलाई लाग्छ। पक्कै पनि सार्वजनिक विभिन्न चोकमा जात्रा हुने, तर त्यसको महत्त्वबारे के कसरी चाहिँ उसमा चाहिँ भक्तजनहरू अथवा जुन चाहिँ हाम्रो यो नगरवासी सम्पूर्ण चाहिँ उसमा चाहिँ श्रद्धालुहरूले चाहिँ चर्चा परिचर्चा यसको के दिन्छ त? यसले पनि अब अलिकति चाहिँ यो संस्कृतिमा चाहिँ केही कमी आएको जस्तो मलाई लाग्छ। उदाहरणको निम्ति अब मानव सूर्यमरीमा चाहिँ एकदम हर्षोल्लासका साथ चाहिँ विभिन्न चाहिँ रीतिरिवाज चाहिँ का साथ माछा मार्ने बेलामा यो संस्कृतिले कुनै दाम्पत्य जीवन, कुनै सरसफाइ, कुनै नारी क्रोध, कुनै चाहिँ अब माछा मार्ने चाहिँ परम्परा, त्यस्तै लगेर चाहिँ विभिन्न सरसफाइ सम्बन्धी चाहिँ सार्वजनिक रूपमा चाहिँ जात्रा गर्ने, अनि त्यसको चाहिँ महत्त्व चाहिँ हामीले चाहिँ यो सार्वजनिक गर्न नसक्ने त्यो एकदम अलिकति चाहिँ अब उसमा चाहिँ अब हुन त अब ऐतिहासिक कालमा चाहिँ त्यस्तो पनि हुनसक्छ, कुनै चाहिँ सार्वजनिक फोटो लिन नहुने। त्यसले गर्दाखेरि पनि यो संस्कृतिबारे चाहिँ अझ पिछडिएको जस्तो मलाई लाग्छ। अब यसमा तान्त्रिक विधि भन्ने बित्तिकै अब कुनै चिज हामीले चाहिँ जुन चाहिँ अब मानौँ चाहिँ एकजना देवगणले तान्त्रिक विद्या चाहिँ उसमा हासिल गर्दाखेरि कुनै चाहिँ सार्वजनिक गर्न नहुने, अब मानौँ चाहिँ म ट्रेनिङ लिँदै अवस्थामा कुनै अब म देवगणको चाहिँ तालिम लिने, कुनै नाचको चाहिँ तालिम लिएको अवस्थामा कसैको जुठोहरू खानु नहुने, त्यसरी चाहिँ लापरवाही कसै नारीसँग चाहिँ हामीले चाहिँ केही लसपस गर्न नहुने, त्यो प्रविधिले चाहिँ उसमा चाहिँ ताकि जुन देवगणको चाहिँ जुन तालिमलाई चाहिँ अन्यथा जुन चाहिँ अब मानौँ चाहिँ उसले चाहिँ पूर्ण चाहिँ हासिल गर्न नसक्ने अवस्था जुन प्रविधिलाई चाहिँ उसमा चाहिँ त्यो हटाउनुको निम्ति चाहिँ त्यस्तो चाहिँ प्रविधिहरू मानौँ न अब जुठोहरू चाहिँ केही चाहिँ उसमा चाहिँ अन्यथा चाहिँ जुन चाहिँ छारापन चाहिँ व्यवहारहरू गर्न नहुने, त्यो संस्कारले जुन तान्त्रिक विद्या यिनीहरू चाहिँ यो गोप्यता राख्नुपर्छ है। मानव त्यति मात्र नभइकन जुन चाहिँ हामीले चाहिँ त्यो नवदुर्गा देवगणबाट जुन यो तालिम प्राप्त भइसकेपछि जुन चाहिँ घुङ्गुरे अथवा खङ्गला ललाक्यो गर्दाखेरि चाहिँ जुन तान्त्रिक जुन कर्मचारीबाट अब तिमी चाहिँ सचेत चाहिँ जुन चाहिँ तालिम प्राप्त चाहिँ देवगण भइसक्यो, यो चाहिँ जुन चाहिँ घुङ्गुरो अथवा खङ्गला लगाइसकेपछि यसलाई चाहिँ केही लसपस गर्नु न, केही चाहिँ अन्यथा लिनु न, यो संस्कारलाई चाहिँ सम्मानका साथ चाहिँ तिमीले चाहिँ पालना गर्नुपर्छ भन्ने प्रविधिबाट पनि यो तान्त्रिक विद्या। त्यति मात्र नभइकन कुनै चिज तान्त्रिक विद्या चाहिँ यो नवदुर्गाको जुन मन्दिरमा भयो, जुन चाहिँ उसमा चाहिँ ब्रह्मणी पीठमा चाहिँ जुन नवमीकै दिनमा त्यस्तो प्रविधिहरू पनि छ कि जुन चाहिँ यो संस्कार यसलाई चाहिँ उसमा सार्ने गर्यो भने चाहिँ अझ पनि चाहिँ छारापन होला कि केही चिज चाहिँ अदृश्यहरू पनि हामीले चाहिँ त्यो उसमा देख्नु पर्ने, अब त्यसमा चाहिँ त्यस्तो पनि प्रविधि भएकोले यो तान्त्रिक विद्याकै कारणमा चाहिँ अहिलेसम्म यो संस्कार चाहिँ यो संस्कृति चलिरहेको अवस्था छ। हजुर, यसपछि अब हामीलाई एउटा अर्को पनि के हामीलाई एउटा जुन जिज्ञासा अर्थात् एउटा रहस्य भने के भन्ने त्यो विषयमा यो नवदुर्गा ड्योछेमा जुन देवगणहरूको पूजाहरू गरिन्छ नि, अरू बेलामा भन्दा पनि यो जुन हाम्रो सितिनखा पर्व पनि एउटा छ, सितिनखा पर्वदेखि मात्र यो भलभल अष्टमीसम्म एकदम भक्तहरूको श्रद्धालुहरूको चाहिँ एकदम भिड हुने गर्दछ, घुइँचो लाग्ने गर्दछ। यस अवस्थामा केही बताइदिनुहोस् न, खास सितिनखादेखि भलभल अष्टमीसम्म मात्रै किन बढी भिड हुने गर्दछ त? अब यसमा मैले जहाँसम्म चाहिँ अब अग्रज हाम्रो चाहिँ गुरुहरूले पनि अब एउटा चाहिँ संज्ञा दिने गर्छ, जीवनमा कुनै चिज हामी पारिवारिक चाहिँ जुन अब दिनभरि हरेक कार्यमा गर्छौँ, कुनै चाहिँ उसमा चाहिँ अब सुरुदेखि अब मानौँ चाहिँ अब मानव समाजमा हामी चाहिँ यो चाहिँ संस्कार जन्म भइसकेपछि विभिन्न कार्यमा चाहिँ सम्मानित हुन्छ, सबैको गर्छौँ, तर अन्तिम अवस्था हाम्रो वर्ष बित्दै जाँदाखेरि जुन चाहिँ हामी बिरामी अवस्था हुन्छ, जुन चाहिँ अब वृद्ध अवस्था हुन्छौँ, त्यो अवस्थामा जुन चाहिँ आफन्तहरू, जुन चाहिँ नातागोताहरू, जुन चाहिँ अब तोल छिमेकीहरू, जुन चाहिँ अब जसरी चाहिँ हामीप्रति चाहिँ दया माया हुने अब कुनै चाहिँ अब त्यस्तो आफन्तहरूबाट हामी जुन चाहिँ अब बिरामी जुन चाहिँ अचेल अवस्था हुँदाखेरि कसरी चाहिँ जसरी चाहिँ आफन्तहरूले चाहिँ ल अब यो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ परिवारमा चाहिँ हाम्रो नातागोता चाहिँ यस्तो भइरहेछ, यसलाई चाहिँ केही हामीले चाहिँ अब चाहिँ कमसेकम चाहिँ यो बिरामी अवस्थामा हेरचाहको रूपमा जसरी कोसेली भए पनि चाहिँ चिज लिएर हामी चाहिँ जसरी यो चाहिँ उसमा चाहिँ हामी चाहिँ यसलाई अब अथवा चाहिँ अलिकति दिन भए पनि चाहिँ भेटघाट गरे पनि उहाँको चाहिँ जुन अब स्वास्थ्य चाहिँ शुभ लाभ होस् भन्ने चाहिँ परम्परा रहेको जस्तै यो नवदुर्गाको जुन चाहिँ अब मानौँ चाहिँ अब वर्षभरि 8 महिनासम्म त केही चाहिँ दसैँमा पनि केही पूजा गर्छ, साथसाथै आफ्नो टोलमा पनि चाहिँ केही चाहिँ जात्रा हुनेमा गर्छ, तर हरेक चाहिँ यो मानव समाजमा यो टोल अथवा नगरवासीहरूमा के परम्परा रहेको छ भने
जसरी भए पनि यो शीतनखाबाट चाहिँ शीतनखाकै दिनबाट सकभर शीतनखाकै दिनमा चाहिँ भिड हुन्छ। शीतनखा पश्चात जुन भगस्ती अब भलभल अस्तिसम्म चाहिँ कसरी चाहिँ यो पूजा गर्छ भने जब टोल टोलमा गएर हाम्रो संस्कृति मानव समाजमा हामीले चाहिँ शिक्षा दिने यो गुरुलाई यो गुरुको अवस्था चाहिँ नाजुक छ है। अब मानौँ चाहिँ शीतनखाबाट केही चाहिँ यो देवगणहरूको चाहिँ केही अब रोग पीडाहरू चाहिँ व्यापक हुन्छ। त्यसलेबाट चाहिँ अब यो नवदुर्गालाई चाहिँ अब हाम्रो चाहिँ टोल टोलमा आएर विभिन्न शिक्षा दिने जात्रा गर्ने यो देवगणलाई हामी चाहिँ बिचो जानुपर्छ वा केही हेरविचार जानुपर्छ केही चाहिँ उसमा चाहिँ सगुनहरू लिएर चाहिँ हामी चाहिँ जानुपर्छ भने उद्देश्यका साथ आफ्नो श्रद्धाअनुसार कसैले चाहिँ अब जुन चतामारी जुन चाहिँ फलफुलहरू जुन चाहिँ विधिगत रूपमा चाहिँ जुन चाहिँ संस्कार जुन परिकारहरू चाहिँ बनाएर यो भगवान्लाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ है भनेर चाहिँ जुन जसरी आफन्तहरू जाने अवस्था जस्तै यो भक्तजनले पनि अब नवदुर्गालाई अन्तिम अवस्थामा पनि अब हामीले चाहिँ यो सम्मानका साथ हामीले केही चढाउनुपर्छ कि चाहिँ हामी चाहिँ उसमा सेवा गर्नुपर्छ कि आधारमा जुन शीतनखाबाट चाहिँ अन्तिम चाहिँ भलभल अस्तिसम्मकै दिनमा चाहिँ आफ्नो चाहिँ अनुकूलता गरेर यो पूजा गर्ने संस्कार गर्ने त्यस्तो प्रविधिले पनि चाहिँ हाम्रो यो चाहिँ नवदुर्गा देवगणले चाहिँ अब मृत्यु पश्चात जन्मपछि मृत्यु पश्चात पनि हामीले चाहिँ केही अब जसरी चाहिँ सेवा गर्नुपर्छ भने चाहिँ मृत्युलाई पनि हामीले चाहिँ अन्तिम अवस्थामा कसरी सहजता हुन्छ कसरी चाहिँ अपना सेवा गर्नुपर्छ भन्ने चाहिँ त्यसो संस्कारले पनि यो शीतनखाबाट यो नवदुर्गालाई चाहिँ यो अन्तिम अनिवार्य रूपमा पूजा गर्ने नवदुर्गाको चाहिँ यो मन्दिरमा नछिरिकन यस वर्ष मेरो चाहिँ अब पूजा चाहिँ सकिया छैन जसरी पनि अब अन्तिममा चाहिँ जानुपर्छ भन्ने चाहिँ आधार मानि चाहिँ यो पूजा गर्ने परम्परा रहेको जस्तो मलाई लाग्छ। समग्र रूपमा हामीले यसलाई बुझ्दाखेरि अब भगस्तीमा जुन अब देवगणहरूको अन्तिम हुँदैछ त्यसको एउटा भगवान देवगणलाई भेट्न जाने अर्थात् बिच जाने जस्तै त्यसरी हामीले बुझ्दा हुन्छ यसलाई। हजुर यो विषयमा त्यो जुन भगस्ती आउनुभन्दा अगाडि त भिड हुने नै भयो अर्थात् घुइँचो लाग्दै नै भयो श्रद्धालुहरूको त्यो डोछेमा अर्थात् त्यो अवधिभित्रमा देवगणहरू जहाँ छन् त्यहाँ भिड हुने भयो। सँगसँगै अब एउटा यस्तो दृश्य हामीले बताइदिनुहोस् जुन दृश्य भलभल अष्टमीमा अर्थात् त्यो दिन जुन दिन हुन्छ त्यो भगस्तीको दिन भन्नु पर्यो दिन सम्पूर्ण देवगणहरू आगोमा विलिन हुने गर्दछ अनि ब्रह्मायनी मन्दिरमा पुगेर अनि यसभन्दा अगाडि नवदुर्गा डोछेको दृश्य कस्तो हुन्छ त अर्थात् त्यहाँबाट त बाहिर आउनु पर्यो उहाँहरू अनि त्यसपछि आएर त्यहाँको दृश्य र त्यहाँको अवस्था कस्तो छ र त्यो एउटा दृश्य हाम्रा श्रोताले बताइदिनुहोस् न। अब खास चाहिँ भगस्तीकै दिनमा अब भन्नुपर्दा जब जुन शीतनखाकै दिनबाट पिचो लाग्ने होइन श्रद्धालुको चाहिँ जुन चाहिँ अब माया ममताका पूजा गर्ने त्यसै प्रतीक अनुसार अन्तिम दिनमा भगस्तीमा अब यत्रो माया ममता यस्तो चाहिँ अब जात्रा गरेर जुन टोल टोलमा चाहिँ परिक्रमा गरी जात्रा गरिसकेपछि जुन यस्तो परम्परा यस्तो माया ममताबाट त्याग्नुपर्ने अवस्था जुन अन्तिममा अब यो जब मैले अघि पनि चाहिँ जन्म पश्चात मृत्यु भने जस्तै अन्तिममा चाहिँ उसले चाहिँ के विलाप गर्छ भने यस्तो संस्कृति यस्तो परम्परालाई कसरी त्याग्ने यस्तो चाहिँ पीडा हुन्छ कि जुन चाहिँ अब आफ्नो चाहिँ विराजमान भएको मन्दिर त्याग्नु पर्यो मान्छेले जब अब आफ्नो घर निवास चाहिँ त्याग्दाखेरि कति पीडा हुने जस्तै चाहिँ अब अन्तिममा चाहिँ भलभल अस्ति भगस्तीमा पनि अब वर्षभरि यात्रा गरिसकेपछि अन्तिममा चाहिँ त्यस्तो माया ममता त्यस्तो हर्ष उल्लासको खुसी सबै त्यागिसकेपछि कस्तो विलाप हुन्छ भन्ने चाहिँ जुन एउटा संज्ञाले पनि अब सुरुदेखि चाहिँ जुन भलभल अस्तिकै दिनमा चाहिँ अब मानौँ अब मेरो अन्तिम अवस्था आयो भन्ने चाहिँ एउटा संज्ञा भयो। अनि साथसाथै चाहिँ जुन अब हाम्रो मानव समाजमा जसरी चाहिँ मृत्युमा अब मृत्यु भइसकेपछि जे चाहिँ उसमा जे चाहिँ उसमा चाहिँ परम्परा मानौँ चाहिँ अब मसान घाटमा चाहिँ दाउरा लानुपर्ने त्यस्तै चाहिँ उसमा चाहिँ अब भएको चाहिँ रीतिरिवाज अनुसार चाहिँ दबै संस्कार गर्नुपर्ने त्यो प्रविधि अनुसार पनि जुन अन्तिममा चाहिँ भलभल अस्तिकै दिनमा चाहिँ जुन सबै चाहिँ देवगणहरू आफ्नो तयारीका साथ चाहिँ चोकमा विराजमान हुन्छ। अनि त्यसै विराजमान भइसकेपछि जब चाहिँ मूल पुजारी जुन त्यहाँको मन्दिरको मूल पुजारी नकिङले चाहिँ अब उहाँको बाहुल्यतामा चाहिँ एउटा चाहिँ पूजा गराउनुहुन्छ त्यसै अन्तिममा चाहिँ जुन अब भएको चाहिँ संस्कार अनुसार चाहिँ जुन चाहिँ अब अन्डाको बारा बढाउने अब त्यो मूल पात्रको चाहिँ जुन चाहिँ सम्पूर्ण देवगणलाई चाहिँ चढाउनु पर्ने सन्दन्तीमा चाहिँ एउटा ठुमा काट्नुपर्ने त्यस्तो बलि दिइसकेपछि चाहिँ जुन अब मेरो चाहिँ यो अन्तिम अवस्था भयो यसले चाहिँ अब के दिन्छ म चाहिँ अब जीवन त्याग्नुपर्ने भन्ने चाहिँ जुन आधारलाई मानेर जुन चाहिँ विलाप नाच
जुन चाहिँ अब हाम्रो जीवनमा चाहिँ कुनै दिनमा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अन्तिममा चाहिँ जुन प्राण त्याग्दाखेरि कति छटपटनी हुने जस्तै अन्तिममा चाहिँ अब यस्तो परम्परालाई कसरी त्याग्नुपर्ने भन्ने चाहिँ गुण परम्परा साथ सम्पूर्ण पालो देवगणहरू चाहिँ अब मलाई चाहिँ डाहाको चाहिँ जुन नाचको रूपमा चाहिँ त्यो दिनमा चाहिँ चोकमै चाहिँ विभिन्न एकजना गरी चाहिँ अब पहिला महाकाली बारे त्यस्तो क्रमशः चाहिँ रूपमा विलाप नाच गरेर चाहिँ जुन चाहिँ अब मन्दिरबाट प्रवेश चाहिँ अब बाहिर चाहिँ जुन चाहिँ अब उहाँहरू चाहिँ विराजमान अब चोकबाट बाहिर निस्कनुहुन्छ त्यसै रूपमा नगर परिक्रमा गरी पुनः चाहिँ अब मन्दिरमा चाहिँ जान खोज्छ त्यहाँको भक्तजनले चाहिँ जुन अब मृत्यु पश्चात हामी चाहिँ यो जुन चाहिँ देवगणलाई चाहिँ मन्दिर छिराउनु हुँदैन भन्ने चाहिँ जुन आधार मानि यो संस्कारलाई चाहिँ जुन अन्तिममा चाहिँ जुन अब सूर्यमरीको चाहिँ जुन डब्बुमा चाहिँ जुन चाहिँ अब त्यहाँको चाहिँ डब्बुमा विराजमान भई पुनः चाहिँ मृत्यु पश्चात चाहिँ जुन चाहिँ अब मलामी जस्तै चाहिँ हाम्रो त्यहाँबाट नाखिन्जा बाजाका साथ जुन ब्रह्मणी पीठमा लगेर चाहिँ त्यहाँ सम्पूर्ण देवगणले विधिका साथ चाहिँ विधिगतका रूपमा चाहिँ दागबत्ती दिएर अन्तिममा चाहिँ यो चाहिँ मुकुन्द यस वर्षको मुकुन्द जले विजयको रूपमा चाहिँ सम्पन्न गर्ने गरिन्छ। हजुर त्यो एउटा भयो हाम्रो भलभल अष्टमीको दिनको एउटा नवदुर्गा द्योछेदेखि ब्रह्मणीसम्मको एउटा दृश्य हामीले यसरी कल्पना पनि गर्न सक्छौँ यो विषयमा त्यो दिन कस्तो हुन्छ भन्ने विषयमा। अब भर्खरै बताइदिनु भयो यो नवदुर्गा देवगणहरूको आगमनमा विलिन हुने त्यसपछि त आदिका जुन यो प्रत्यक्ष रूपमा एउटा भौतिक रूपमा त देवगण छैन भन्दा पनि हामीले बुझ्ने भयौँ। अब त्योसँगै एउटा हामीले के पनि सुन्छौँ भन्दाखेरि सिद्धिनखादेखि भगतसिद्धिसम्म जुन घुइँचो लाग्ने गर्दछ श्रद्धालुहरूको यो मन्दिर अर्थात् द्योछेमा र देवगणहरूको पूजाआजामा अनि देवगणले हाम्रो श्रद्धालुहरूलाई एउटा पञ्चरङ्गी धागो पासुका पनि वितरण गर्ने गर्दछ। हामीले सुनेको के छ भन्दाखेरि अब हाम्रो अनुपस्थितिमा यो पासुका अर्थात् यो पञ्चरङ्गी धागोले श्रद्धालुहरूको रक्षा गर्नेछ सुरक्षा गर्नेछ भन्ने हामीले सुनेका छौँ। वास्तवमा यो पासुकाको अर्थ अर्थात् यो पञ्चरङ्गी धागोको अर्थ भक्तजनहरूलाई दिँदाखेरि यसको अर्थ चाहिँ के हो यो विषयमा पनि बताइदिनुहोस् न। अब यसको यो बारे जुन चाहिँ पञ्चरङ्गीको धागो बारे चाहिँ सबभन्दा चाहिँ अब भन्नुपर्दा यो नवदुर्गाको मुख्य प्रसादको रूपमा मानिन्छ। यो जुन धागो बानिसकेपछि अब यो नवदुर्गाको चाहिँ हामीले मेन प्रसाद पाइसक्यो भने यो चाहिँ धागो लिइसकेपछि अब यो हाम्रो नवदुर्गा चाहिँ सदा चाहिँ हाम्रो चाहिँ साथ रहन्छ भन्ने चाहिँ जुन जनविश्वास रहेछ। अनि त्यसको चाहिँ लगतै चाहिँ जुन चाहिँ अन्तिम अवस्थामा जब चाहिँ वर्षभरि चाहिँ जुन चाहिँ जात्रा विभिन्न शिक्षा विभिन्न चाहिँ पाइसकेपछि जुन चाहिँ भलभल अस्तिको दिनबाट जुन चाहिँ अब चाहिँ यो नवदुर्गा चाहिँ अन्त्य हुन्छ यो जात्रा सम्पन्न हुन्छ भन्ने चाहिँ जुन आधार मानि अब जब भलभल अस्तिकै दिनबाट जुन प्राप्त भएको जुन पञ्चरङ्गी धागो जुन पासुका चाहिँ दायाँ हातमा बाँध्ने चाहिँ परम्परा रहेछ। त्यो परम्पराको चाहिँ सार अर्थ के छ भने जुन भलभल अस्तिबाट चाहिँ जुन चाहिँ अब यो जात्रा सम्पन्न भयो जो जात्रा चाहिँ बिले अथवा पानीमा जसले बिजाको मुकुन्द छैन भन्ने चाहिँ जुन चाहिँ आधार मानिन्छ त्यसको लगतै यो चाहिँ मुकुन्द जले बिजाको हुँदाखेरि पनि यो पासुका जब लगाइसकेपछि चाहिँ अझ पनि मेरो शरीरमा भगवानको जुन चाहिँ श्रद्धा भगवान आदरणीय जुन चाहिँ शिक्षा दिने गुरु अब मानौँ चाहिँ देवगणको चाहिँ प्रसाद चाहिँ मसँग छ मलाई चाहिँ अझ पनि यो नवदुर्गाको चाहिँ प्रसादबाट चाहिँ केही चाहिँ उसमा चाहिँ हुँदैन स्वास्थ्यमा चाहिँ सदा चाहिँ हाम्रो चाहिँ केही अप्ठ्यारो हुँदैन परिवारजनमा चाहिँ शान्ति सुख चाहिँ जहिले पनि पाइरहन्छ कुनै चिज चाहिँ अब आफ्नो चाहिँ जुन चाहिँ त्यस्तो अप्ठ्यारो चिजमा पनि यो संस्कार यो प्रसादले पनि हाम्रो चाहिँ जे भए पनि समस्या जुन चाहिँ पनि चाहिँ जुन शक्ति अथवा मानव उसमा चाहिँ भएको चाहिँ जुन चाहिँ आधार आत्मबलहरू चाहिँ अझ पनि चाहिँ यो भगवानप्रति छ भने चाहिँ आधार लिएर चाहिँ यो जुन चाहिँ पासका बाँध्ने परम्परा रहेको छ। अनि त्यसले गर्दाखेरि जुन चाहिँ भलभल अस्तिकै दिनबाट चाहिँ यो चाहिँ प्रसाद चाहिँ पासका बाँध्ने गर्छ। त्यस पश्चात चाहिँ जुन विजयादशमीको दिनसम्म जुन चाहिँ मुकुन्द चाहिँ जुन चाहिँ हस्तान्तरण अब विजयादशमी दिनमा अब यो चाहिँ नवदुर्गा पुनः चाहिँ जीवित भयो हामी बिसके यो फेरि चाहिँ हाम्रो चाहिँ अब यो देवगणको संस्कृति यो देवगण चाहिँ अब जीवित भइसकेपछि जुन चाहिँ यो बाँधेको भलभल अस्तिको चाहिँ जुन चाहिँ प्रसाद बाँधेको चाहिँ धागोलाई निकालेर त्यो विजयादशमीकै जुन चाहिँ दिनमा चाहिँ जगेमा चाहिँ अब यो चाहिँ आवश्यक छैन भन्ने चाहिँ आधार मानेर चाहिँ यो संस्कृति यो चाहिँ जुन चाहिँ पञ्चरङ्गी धागो बाँध्ने त्यस्तो चाहिँ प्रसाद लिने चाहिँ परम्परा रहेको छ। देवगणको उपस्थिति भएपछि अब आवश्यक छैन विषयमा भयो। हस् यहाँलाई आफ्नो अमूल्य समय दिनुभएको छ हाम्रो कार्यक्रमको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हाम्रो जुन चाहिँ यो नवदुर्गाको जुन चाहिँ संस्कृतिबारे धेरै कुराहरू चाहिँ उसमा चाहिँ अब जुन चाहिँ यो
खोपसबाट चाहिँ जुन चाहिँ अब प्रस्तुत गर्ने अवसर दिनुभयो। साथसाथै त्यति मात्र नभइकन यो जुन संस्कृतिलाई अझ पनि हरेक चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो परम्परागत रूपमा जसरी चाहिँ जुन यो स्कुलमा चाहिँ जुन चाहिँ शिक्षकले चाहिँ विद्यार्थीहरूलाई कसरी चाहिँ शिक्षा दिने जस्तै यो मानव समाजमा पनि त्यस्तै यो दिशानिर्देश शिक्षामूलक चाहिँ यो संस्कृति रूपमा चाहिँ अब मान्नुपर्ने, यसलाई चाहिँ पक्कै चाहिँ यो शिक्षाकै रूपमा चाहिँ यो संस्कृति चलाइरहेको हरेक वर्ष चाहिँ निरन्तर रूपमा चलाइरहेको जस्तो अवस्था लाग्छ। त्यही अनुसार चाहिँ अब पुनः चाहिँ सम्पूर्ण चाहिँ श्रोता लगायत यो प्राविधिक चाहिँ साथीहरूमा चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ भक्तपुर आवाज। आजको कार्यक्रमको लागि आफ्नो अमूल्य समयको लागि नवदुर्गा देवगन जात्रा तथा मन्दिर व्यवस्थापन संस्थाका सल्लाहकार नारायणमान बनमलाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। अर्को शुक्रबार हामी अर्कै विषय लिएर तपाईमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र राजेश हाडाका साथ सहकर्मी सुरेश कवाङ र निर्जला प्रजापतिका साथ म कार्यक्रम प्रस्तोता रामेश्वर मचमसी पनि बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।